नमस्कार। यो समाचारमा स्वागत छ। म मेनुका श्रेष्ठ। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमालेको महाधिवेशन सम्बन्धी कार्ययोजना परिमार्जन सहित पारित। सम्पूर्ण खर्च पार्टी सदस्यबाटै उठाइने, पार्टीको खातामा 100 रुपैयाँ जम्मा गर्न कार्यकर्तालाई अपिल। पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुनाव लडेर शासन गर्न प्रधानमन्त्री देउवाको चुनौती। प्रजातन्त्रको विरुद्धमा नलाग्न चेतावनी। संविधानमा रहेका कमजोरी सुधार गर्दै लैजाने प्रतिबद्धता। छठको मुख्य दिन आज अस्ताउँदो सूर्यलाई अर्घ दियो। नदी तालतलाउमा भक्तजनको भिड। व्रत बस्दा दुःख दरिद्रताबाट मुक्ति पाइने जनविश्वास। भोलिदेखि सुरु हुने 12औं राष्ट्रिय जनगणनाको सम्पूर्ण तयारी पूरा। लिपुलेख लिम्पियाधुरा र कालापानीमा भौतिक रूपमै उपस्थित भएर जनगणना गरिने। र आइसिसी टी20 विश्वकपको पहिलो सेमी फाइनल खेल आज। इङ्ल्यान्ड र न्युजिल्यान्ड बीच प्रतिस्पर्धा। फाइनलमा पुग्ने दुवै टिमको लक्ष्य। अब समाचार विस्तारमा। नेकपा एमाले पार्टीका सदस्यहरूलाई कम्तीमा 100 रुपैयाँ पार्टीको खातामा जम्मा गरिदिन अपिल गरेको छ। आज ललितपुर स्थित तुलसीलाल स्मृति प्रतिष्ठान भवनमा बसेको नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशन मूल व्यवस्थापन कमिटीको बैठकले पार्टीको महाधिवेशनका लागि सबै सदस्यहरूलाई कम्तीमा 100 रुपैयाँ पार्टीको खातामा जम्मा गरिदिन अपिल गर्ने निर्णय गरेको हो। पार्टीका प्रचार विभाग प्रमुख योगेश भट्टराईका अनुसार एमालेसँग हाल करिब 7,30,000 पार्टी सदस्य छन्। उनीहरूबाट कम्तीमा 100 रुपैयाँ उठाउँदा 7,30,00,000 रुपैयाँ उठ्छ। आजको व्यवस्थापन समितिको बैठकले प्रत्येक पार्टी सदस्यबाट रु 100 कम्तीमा पनि रु 100 महाधिवेशनको निम्ति खोलिएको खातामा अनलाइन सिस्टमबाट जम्मा गर्ने त्यो हामीले अपिल गरेका छौँ। महाधिवेशन सम्बन्धी सम्पूर्ण कार्ययोजना पनि परिमार्जन सहित पारित भएको छ। जसअनुसार मङ्सिर 10 गते राष्ट्रिय महाधिवेशनको उद्घाटन अपराह्न 2 बजे चितवनको नारायणगढ स्थित नारायणी नदी किनारमा रहेको विशाल मैदानमा अध्यक्ष केपी शर्मा ओलीले गर्नुहुनेछ। 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन अपराह्न 12 बजे चितवनको नारायणगढ स्थित नारायणी नदीको किनारमा रहेको विशाल मैदानमा आयोजना हुनेछ। पार्टी अध्यक्ष कमरेडबाट राष्ट्रिय महाधिवेशनको उद्घाटन हुनेछ। महाधिवेशनको बन्द सत्र चितवनको सौराहामा हुनेछ। प्रतिनिधिहरूका लागि त्यही आसपासका लज गेस्ट हाउसहरूमा आवास र महाधिवेशन स्थलमै सामूहिक खानाको पनि व्यवस्था गर्ने औपचारिक निर्णय गरिएको पनि प्रचार विभाग प्रमुख भट्टराईले जानकारी गराउनुभयो। 2052 सालमा माओवादीले सशस्त्र जनयुद्धको घोषणा गर्दा यसका सर्वोच्च कमान्डर थिए पुष्पकमल दाहाल प्रचण्ड। उनलाई आदर्श मानेर जनयुद्धमा होमिएकाहरू सर्वहाराका नेता भनेर सम्मान गर्थे। उनै प्रचण्डलाई अहिले राष्ट्रिय समाज समस्याका रूपमा अर्थ्याउन थालिएको छ। एक रिपोर्ट। कुनै बेला नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालामाथि परिवारवाद भित्राएको आरोप लाग्ने गर्थ्यो। अहिले त्यो आरोप माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि सरेको छ। आफ्नो सचिवालयदेखि राजनैतिक नियुक्तिसम्म आफ्नै परिवारलाई हाबी बनाएको भन्दै उनको आलोचना हुन्छ। त्यति मात्रै होइन, सरकार ढाल्ने र बनाउने खेलमा समेत निर्णायक बन्दै आएका प्रचण्डका कारण अस्थिरता मच्चिएको भन्दै उनलाई राष्ट्रिय समस्याका रूपमा चित्रित गर्न थालिएको छ। प्रचण्ड राष्ट्रिय समस्या हुन् भनेर देखाउन खोज्ने र प्रमाणित गर्न हरसम्भव प्रयास गरिरहेका एक पात्र हुन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। कुनै बेला प्रचण्डसँग पार्टी एकता नै गरेर 50 वर्ष देशमा शासन गर्ने दाबी गरेका ओली 3 वर्षमै नेकपा विभाजन भएपछि प्रचण्डलाई राष्ट्रिय समस्याका रूपमा देखाउँदै आएका छन्। देश चल्नै नदिने, बर्बाद गर्ने प्रचण्ड नीति। प्रचण्डको नीति भनेको देश बर्बाद गर्ने। उनको दर्शन के हो तपाईहरुलाई थाहा छ नि त? धक्का, धक्कापछि क्रमभङ्ग, क्रमभङ्गपछि
होइन छलाङ छलाङपछि पुग्ने कहाँ भन्दा महाविपत्ति। दर्शनै त्यस्तो छ। प्रचण्ड त बाँचे नि त, 17,000 मरे। बितेको 1.5 दशकमा प्रचण्ड सरकार ढाल्ने र बनाउने खेलमा पनि निर्णायक छन्। पछिल्लो पटक प्रचण्ड नियतिको मार ओलीले बेहोरेका छन्। प्रचण्डले चाहे हर हालतमा सरकार बन्ने र ढल्ने परम्परा नै बसेको छ। अधिकांश समय आफ्नै स्वार्थ र कहिलेकाहीँ आफू माथि पर्न भए पनि अरूलाई सत्तामा ल्याउने प्रचण्डको भूमिका अहम देखिँदै आएको छ। यसको पछिल्लो फाइदा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले लिएका छन्। यसै कारण उनलाई राष्ट्रिय समस्या मानिएको हो। तर माओवादी नेताहरू त्यो स्वीकार्दैनन्। बरु देशी विदेशी शक्तिहरू लागेर प्रचण्डलाई मदन भण्डारीकै अवस्थामा पुर्याउन खोजेको दाबी गर्छन्। मिडिया प्रचारबाजीदेखि लिएर सारा साम्राज्यवादको पैसाको बलमा प्रचारबाजी गरेर चलिरहेको छ त, देख्नु भएको छैन? एनजिओ आइएनजिओको घेरामती देख्नु भएको छैन? डलरको पैसाको खोलो बगेको देख्नु भएको छैन? राष्ट्रवादीहरूको विरुद्धमा, देशभक्तको विरुद्धमा के षड्यन्त्र भएका छन् देख्नु भएको छैन? वीरेन्द्रको वंश त्यसकै नाश भएको छ र मदन भण्डारी त्यतिकै दुर्घटना भएको छ र देख्नु भएको छैन? नेताहरूको के हुँदो रहेछ, देशभक्त राष्ट्रवादी मान्छेहरूको के हुँदो रहेछ भनेको देख्नु भएको छैन हिस्ट्रीमा? त्यही अवस्था अहिले प्रचण्डमाथि आइलाग्यो हो। निश्चित रूपले प्रचण्डकै योगदान स्वरूप मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बन्न सफल भएको थियो। समानुपातिक समावेशिता लागू गर्दा उत्पीडनमा परेका वर्गहरूले राज्यमा प्रतिनिधित्व गर्न पाएका छन्। तर चरम सत्ता भोकले प्रचण्डलाई पतनको बाटोमा पुर्याएको कुरा पनि नकार्न मिल्दैन। 2064 पछि निरन्तर पहिलो पार्टी हुँदा पनि सत्तामा, दोस्रो हुँदा पनि सत्तामा, तेस्रो पार्टी हुँदा पनि सत्तामै जानुपर्ने प्रचण्डको चरम सत्ता भोकले उपलब्धिलाई पनि फिक्का बनाउन पुग्यो। जति बेला अवसर आइपर्छ मौका छोपेर सत्तामा कुदिहाल्ने चरित्रकै कारण आज प्रचण्डप्रतिको नकारात्मकता बढेको विश्लेषकहरू दाबी गर्छन्। आजको मितिमा राष्ट्रिय समस्या हो। त्यसमा धेरै विमति गर्ने ठाउँ छैन। किनभने उहाँले रोल्पा रुकुम भन्ने यो देशमा जिल्ला छ भन्ने बिर्सिनु भयो। उहाँले हिजो जनयुद्ध गरेको थिएँ मैले भन्ने पनि बिर्सिनु भयो। उहाँ यति धेरै त्यो सत्तामा चलखेल गर्नलाई चाहिँ बडो रमाइलो मान्नुहुन्छ। त्यो हेर्दाखेरि चाहिँ मलाई के लाग्यो भने उहाँको राजनीतिक आधार एउटा पार्टी योभन्दा तल कति जाने, 32 लाखबाट चाहिँ 16 लाख, 16 लाखबाट 12 लाख, 12 लाखबाट अब 8 लाख होइन 5 लाख होला जस्तो भोट। यो 1.5 दशकमा सरकारमा सहभागी हुनु मात्रै प्रचण्डको लक्ष्य जस्तो बनेको छ। सत्तामा पुग्नु र जानु नौलो कुरा होइन, तर सत्तामा जाने अवसर प्राप्त भएर पनि काम गर्न नसक्नु भने दुर्भाग्य हो। जनयुद्धकालीन सहयात्रीहरू छिन्न भिन्न बनेका छन्। यसै कारण पार्टी अहिले अस्तित्व रक्षाको तहमा छ। विचार र सिद्धान्त भन्दा फरक रहेका पार्टीसँग पनि सहकार्य गर्ने बाध्यतामा प्रचण्ड छन्। फलत अहिले सम्पूर्ण पङ्क्तिले प्रचण्डमाथि राजनैतिक नैतिकताको प्रश्न समेत उठाइरहेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष भिके थापा, काठमाडौँ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुनाव लडेर शासन गर्न चुनौती दिनुभएको छ। आज गणेशमान सिंह स्मृति शान्ति प्रतिष्ठानले शान्ति बाटिकामा आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले शासन गर्नका लागि चुनाव लडेर आउनुपर्ने बताउँदै प्रजातन्त्रको विरुद्धमा नलाग्न चेतावनी दिनुभएको हो। उहाँले पूर्व राजा शाहलाई प्रजातन्त्र बाहेक सबै कुरा सुम्पिने बताउँदा आफूलाई जेलमा हालेको स्मरण गर्दै शासन व्यवस्थापन विरुद्ध नलाग्न चेतावनी दिनुभयो। गर्नु पर्दैन। जनताभन्दा ठुलो शक्ति छैन यो नेपालमा। जनता नै हो देशको मालिक। जनताले सहयोग गरे नै जान्छ। यहाँ जनताभन्दा ठुलो शक्ति नै छैन। जनता नै मालिक हो यो देशको। अब बाँकी समाचार। गणतन्त्र स्थापनाको झण्डै 1.5 दशकपछि मुलुकमा पुनः राजतन्त्र लक्षित गतिविधि देखिन थालेका छन्, जसलाई आधार बनाएर राजनीतिक दलका शीर्ष नेताहरू समेत झस्किन्छन्। उस्तै गरी झस्किएका प्रधानमन्त्री शेरबहादुर देउवाले आज पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुनाव लड्न चुनौती नै दिएका छन्। एक रिपोर्ट। पूर्व राजा लक्षित अभिव्यक्तिका कारण बेला बेला राजनैतिक दलका शीर्षस्थ नेता चर्चा र विवादमा आइरहन्छन्। उस्तै खाले अभिव्यक्ति बुधबार नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले दिए।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई प्रधानमन्त्री देउबाले प्रतिस्पर्धाको खुल्ला मैदानमा आमन्त्रण गर्दै शासन गर्ने रहर भए चुनाव लडेर आउन चुनौती नै दिए। गणतन्त्र राजा ज्ञानेन्द्र ल्याए हो, हामी कहाँ ल्याएकै होइन। मैले सरकार सबै चलाउँछु, प्रजाको खिलाफमा जाने सरकार भयो। सरकार जे पनि चलाउनु तयार छु, प्रजाको खिलाफ कुनै हाल्न जान्दैन। मलाई थुनिदियो भगवान् सहयोग बनाएर। यस कारण चाहिँ नि यो कहाँ जनता तात्थ्यो या प्रजाको आइसकेका देश जनता प्रजाको पक्षमा गइसकेका छन्, त्यही पनि शासन चलाउँछ। त्यसै कारण चाहिँ आफूले उनीहरूले चुनाव लड्ने भइहाल्यो नि। चुनाव लड्न 5 दिन लड्न सक्ने अनि प्रजाको खिलाफ भएर हुन्छ, प्रजाको लड्ने हुन्छ नि। कसले रोकेको छ प्रजाको खिलाफ? त्यस कारण चाहिँ प्रजाको विकल्प प्रजा नै हो, अरू केही हुन सक्दैन। कुनै बेला पूर्व राजा ज्ञानेन्द्र शाहले असक्षम उपाधि दिएर देउबाबाट शासन सत्ता हातमा लिएका थिए। पछि राजालाई नागार्जुन खेदेर संविधान सभाले नेपालमा गणतन्त्र घोषणा गर्यो। त्यसै त धेरै पटक देउबा शासन सत्तामा छन् तर निरन्तर असफल। त्यसैले पूर्व राजाले दिएको असक्षमको उपाधि देउबालाई अहिलेसम्म काम गरिरहेको भनेर बेला बेला चर्चा र व्यङ्ग्य हुने गरेको छ। पछिल्लो समय राजतन्त्र पुनः स्थापनाको नारा पुनः घन्किन थालेपछि नेताहरू झस्किने र पूर्व राजा लक्षित अभिव्यक्ति दिने गरेका छन्। स्वयं ज्ञानेन्द्रजीले चाहिँ म राजा हुन्छु फेरि भनेर बोले सुनेको छैन, तर उहाँका वरिपरिका केही मान्छेले चाहिँ ज्ञानेन्द्रजीलाई राजा बनाउनुपर्छ भनेर चाहिँ कोसिस गर्दै हुनुहुन्छ। तर हाम्रो लोकतन्त्रमा त्यो भन्न बोल्न पाइन्छ, तर त्यो आउनेवाला चाहिँ छैन। र अब लोकतन्त्रको विकल्प अझै समृद्ध लोकतन्त्र हो, लोकतन्त्रको विकल्प अन्य कुनै पनि व्यवस्था हुँदैन। फलत प्रधानमन्त्री देउबाले समेत बुधबार पूर्व राजा शाह वर्तमान व्यवस्थाका विरुद्ध लागेको भन्दै प्रजातन्त्रको विकल्प प्रजातन्त्र भएकाले व्यवस्था विरुद्ध नलाग्न चेतावनी दिएका हुन्। तर नेताहरूले भने जस्तै व्यवस्था विरोधी गतिविधिमा पूर्व राजाको सक्रियता उल्लेख्य देखिएको छैन। जनताकै करबाट पूर्व राजाको हैसियतमा सेवा सुविधा लिएपछि व्यवस्थाका विरुद्ध बोल्न छुट नहुने विश्लेषकहरू बताउँछन्। तथापि राजतन्त्र पुनः स्थापनाको चर्चालाई वर्तमानमा कुनै आधारले साथ नदिइरहेको भन्दै नेताहरूले गणतन्त्रमाथि प्रश्न उठाएर निरन्तर अभिव्यक्ति दिनुलाई चासोका साथ हेरिएको छ। न गणतन्त्रमा न संविधानमा न संहितामा कहीँ पनि त्यति धेरै चाहिँ अब समस्या छैन, तर कमजोर मानसिकताले समस्याहरू व्यक्त छ होइन। राजाले चाहिँ राजनीतिक रूपमा चाहिँ के छ भन्दाखेरि चाहिँ जनतालाई चाहिँ पूर्व राजा हुन् नि, अब ऊ त सिटिजन हुन् नि, राजाको हैसियतले होइन। अगर राजाको हैसियतले उनले पूर्व राजाको हैसियतले कुनै पनि राज्यबाट फाइदा लिएका छन् भने र उनले राजनीतिक वक्तव्य दिन्छन् भने त्यो उनले पाएको सुविधा कोष दिनुपर्छ, पाउँदैनन् त्यो। अनि देउबाले भनेको ठिकै हो, तर उहाँ प्राइम मिनिस्टरले जो देउबा निर्वाचित प्राइम मिनिस्टर हो, यो देशको जनताले उनलाई भोट हालेर प्राइम मिनिस्टर बनाएको हो। सर्वभौम संसदले नेपालको संविधानले उनलाई प्राइम मिनिस्टर बनाउँछ। पूर्व राजालाई निशाना बनाएर सबैभन्दा धेरै आक्रामक भन्ने अर्का पात्र हुन् नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। ढुक्क भएर बस्न सकिने अवस्था नरहेको बताउने प्रचण्ड संघीयता र गणतन्त्र खतरामा परेको भन्दै बेला बेला पूर्व राजा लक्षित प्रहार गरिरहन्छन्। त्यसैलाई मलजल हुने गरी पूर्व राजा ज्ञानेन्द्रले एकपटक फेरि देशलाई सक्रिय एवं नेतृत्वदायी भूमिका दिन खोजेको संकेत दिने गरी दशैंको उपलक्ष्यमा एक भिडियो सन्देश जारी गरेका थिए, जसमा राजसंस्था बिनाको प्रजातन्त्र हाम्रो जस्तो मुलुकमा सान्दर्भिक हुन सक्दैन भन्ने निष्कर्ष निकालिएको थियो। त्यसैलाई आधार बनाएर अहिलेसम्म गुपचुप नै बसिरहेका पूर्व राजा अब बोल्ने तयारीमा रहेको विश्लेषण पनि भएका थिए। फलत पछिल्लो समय राजनैतिक नेतृत्वमाथि चुलिँदै गएको अविश्वास र उनीहरूकै कमजोरीका कारण व्यवस्थामाथि प्रश्न उठिरहेका बेला पूर्व राजालाई सम्झिएर नेताहरू बरबराउने तहमा पुगेको देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ। नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले पार्टीको 14औं महाधिवेशनको कार्यतालिका एक दिन पनि परिवर्तन हुन नसक्ने बताउनु भएको छ। नेता सिटौलाले कार्यतालिका अत्यन्तै छोटो भएकाले पार्टीको महाधिवेशनलाई सफलतापूर्वक सम्पन्न गराउने काममा मिलेर अघि बढ्न पनि पार्टीका नेता कार्यकर्तालाई आह्वान गर्नुभयो। बुधबार काठमाडौँको शान्ति वाटिकामा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले पार्टी नेतृत्वको लागि स्वच्छ प्रतिस्पर्धा गर्न र पार्टीलाई सम्पूर्ण रूपमा एकताबद्ध बनाएर देशप्रति समर्पित भएर अघि बढ्न पार्टीका नेता कार्यकर्तालाई सफलता मिलोस् भनी कामना समेत गर्नुभयो। म शुभकामना दिन चाहन्छु र तपाईँहरूमा देशभरका तमाम नेपाली कांग्रेस पार्टीका साथीहरू जुन अहिले महाधिवेशनमा तपाईँहरू प्रवेश गर्नुभएको छ, तमाम साथीहरूको आकांक्षा पूरा हुन सकोस्, सबै साथीहरूलाई मेरो शुभकामना छ।
उहाँले जनताको हितमा काम गर्न सबै राजनीतिक दलहरूले एकताबद्ध भएर अघि बढ्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। नेपाली कांग्रेसभित्रको गुट उपगुटको व्यवस्थापन हुन नसक्दा पार्टी लथालिङ्ग छ। पार्टीको आन्तरिक बैठकमा मात्र नभएर कांग्रेसभित्रको गुट गणेशमान सिंहलाई सम्झँदै गर्दा सार्वजनिक कार्यक्रममा समेत देखियो। गणेशमानको जन्म जयन्ती मनाउँदै गर्दा काठमाडौँमै कांग्रेसका दुईतिर कार्यक्रम भए। एक रिपोर्ट। गणेशमान सिंहको 107औं जन्म जयन्ती मनाउँदै गर्दा काठमाडौँ उपत्यकामा नेपाली कांग्रेसभित्रै दुई गुटले दुईतिर कार्यक्रमको आयोजना गरे। यो दृश्य हो गणेशमान सिंहको जन्म जयन्तीको अवसरमा गणेशमान सिंह तथा जनआन्दोलनका शहीद स्मृति शान्ति प्रतिष्ठानद्वारा काठमाडौँमा आयोजना गरिएको कार्यक्रमको। नेपाली राजनीतिमा त्याग र साहसको उच्च उदाहरणका रूपमा रहेका उनी सबैको निष्ठाको केन्द्र बन्न सफल भएका थिए। ऐतिहासिक जनआन्दोलन सफल भएपछि तत्कालीन राजा वीरेन्द्रले प्रधानमन्त्री बन्न गरेको आग्रहमा सिंहले आफ्ना समकक्षी नेता कृष्णप्रसाद भट्टराईलाई अघि सार्दै नेपाली राजनीतिमा त्यागको उच्च नमुना प्रस्तुत गरेका थिए। कांग्रेसमा सिंहपछि त्याग र निष्ठाको राजनीति गर्ने नेता नै नभएको कतिपयको जिकिर छ। तर पनि कतिपय नेताहरू भने उनले गरेको त्याग र योगदानलाई पछ्याइरहेको दावी गर्छन्। सिद्धान्त भनेको कांग्रेस पार्टीको सिद्धान्त कहिलेकाहीँ व्यक्ति विशेषले चाहिने केही खराब काम गर्ला, तर कांग्रेस पार्टीको सिद्धान्त भनेको लोकतन्त्र समाजवाद राष्ट्रियता नै हो होइन। त्यसमै आधारमा चाहिँ बिपीले प्रतिपादन गरेको सिद्धान्त हो। त्यस हामी सबै त्यसमा प्रतिबद्ध छौँ र अहिलेको प्रधानमन्त्री त्यसमा चाहिँ प्रतिबद्ध काम गरेको छौँ। अहिले पदभन्दा पनि एउटा सङ्गठनलाई अगाडि बढाउने कुरामा चाहिँ लाग्नुपर्छ है भनेपछि गणेशमानले आफ्नो प्रधानमन्त्री पद त त्याग्न सक्नुभयो भने एउटा हाम्रो कार्यकर्ताले कुनै पनि पदमा चाहिँ धेरै झिम्टी गर्नु हुँदैन। नेपाल प्राध्यापक संघका अध्यक्ष प्राध्यापक खगेन्द्र प्रसाद भट्टराईले गणेशमान सिंहको योगदान इतिहासमा बिर्सन नसक्ने बताउँछन्। उनले नेपाली कांग्रेसको मात्र नेता नभएर सम्पूर्णको मन जित्ने व्यक्ति रहेको स्मरण गरे। सर्वमान्य नेता त्यो चाङचुङ कुरा छैन। अहिले हामीले पार्टीको अवस्था हेरौँ, पार्टीको सभापति या पार्टीको अध्यक्ष, कुनै पनि पार्टीको अध्यक्ष सम्पूर्ण पार्टीको नेतृत्व गर्ने कुराको बारेमा प्रश्न चिन्ह छ। पार्टीहरू चिरा छन्, विभिन्न लबी छन्, एकले अर्काको विश्वास गर्न सक्ने अवस्था नभएको हामी सबैले अनुभव गरेका छौँ। प्रधानमन्त्री तथा नेपाली कांग्रेसको सभापति शेरबहादुर देउवाले रत्नपार्कमा रहेको गणेशमान सिंहको शालिगमा माल्यार्पण गर्दै गणेशमानलाई सम्झिए। काठमाडौँमै भएको अर्को एक कार्यक्रममा गणेशमान सिंहका पुत्र समेत रहेका कांग्रेस नेता प्रकाशमान सिंहले कांग्रेस स्थापना र देशमा प्रजातन्त्र स्थापनाका लागि सर्वमान्य नेता गणेशमान सिंहको महत्त्वपूर्ण योगदान रहेको भन्दै उनले गणेशमानले देखाएको बाटो वर्तमान कांग्रेसले पछ्याउनु पर्ने बताए। जनताको अधिकारको लागि उहाँले आफ्नो सक्रिय राजनीतिक जीवनकालमा निर्वाह गर्नुभएको अत्यन्तै महत्त्वपूर्ण भूमिकालाई चाहिँ स्मरण गर्दै र सम्मान गर्नुको लागि आज यो माल्यार्पण कार्यक्रम यहाँ चाहिँ भइरहेको छ र म खास गरेर गणेशमान सिंहले संगठन या सरकार जहाँ भए पनि आफ्नो फरक मत राखे पनि लोकतन्त्र र राजनीतिक दललाई कमजोर बनाउने काम कहिल्यै गरेनन्। अहिले कांग्रेसभित्र गुट उपगुट मौलाइरहँदा गणेशमान जस्ता नेताको आवश्यक रहेको विश्लेषण हुने गरेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा शिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। छठ पर्वको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ्य दिएर मनाइएको छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना, उपासना र पूजाको पर्व भोलि उदाउँदो सूर्यलाई अर्घ्य दिएपछि समापन हुनेछ। एक रिपोर्ट। सोमबारबाट सुरु भएको छठ पर्वको चौथो र मुख्य दिन आज साँझमा अस्ताउँदो सूर्यको पूजा आराधना गरी अर्घ दिएर छठ पर्व मनाइएको छ। गत वर्ष कोरोनाका कारण सुनसान बनेको उपत्यकाको गौरीघाट, कमल पोखरी लगायतका जलाशयहरूमा छठ पूजाका लागि व्रतालुहरूको घुइँचो छ।
उपत्यकासँगै विशेष गरी मिथिला क्षेत्रमा व्रतालुहरूले सजाइएको घाटमा मिष्ठान्न परिकार राखिएका डाली हातमा उठाएर अस्ताउँदो सूर्यलाई पहिलो अर्घ दिने गर्दछ। छठ पर्वको मुख्य दिन आज राष्ट्रपति विद्यादेवी भण्डारीले गौरीघाट र कमल पोखरीमा छठी माताको पूजा अर्चना गरेकी छिन्। आजको यो विशेष पूजा आराधना छठ यस कार्यक्रमलाई भव्य र सभ्य पार्नुहुने महानुभावहरूमा राष्ट्रपति भण्डारीले कमल पोखरी र गौरीघाटमा अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठ पूजा गरेकी हुन्। प्रकृतिको पूजा गर्ने सम्मान गर्दै आदर भाव प्रकट गर्ने छठ पर्वको पहिलो दिन व्रतालुले नहाए खाए अर्थात् नुहाएर खाने विधि पूरा गरी छठ पर्वको शुभारम्भ गर्छन्। दोस्रो दिन खर्ना मनाइन्छ, जस अन्तर्गत व्रतालुहरूले दिनभरि उपवास बसेर राति खीर पुरी कुल देवता र सूर्य देवतालाई चढाई खानेकुरा खान्छन् भने तेस्रो दिन व्रतालुले दिनभरि आफ्नो घरमा विभिन्न प्रकारका पकवान बनाएर केरा, स्याउ, अदुवा, उखु सहित विभिन्न प्रकारका माटाका भाँडामा राखेर साँझपख नदी तलाउमा गई अस्ताउँदो सूर्यलाई अर्घ दिने परम्परा छ। रातभरि नदी, तलाउ तथा पोखरीको डिलमा जागराम बस्ने र भोलिपल्ट बिहान पुनः उदाउँदो सूर्यलाई अर्घ दिँदै छठ पर्व समापन गरिन्छ। यो मैले गर्दै 10 वर्ष भइगयो। म 10 वर्षभन्दा पहिला म 7 वर्ष छठ पनि मैले गरे हो। अनि यो अब छठ 7 वर्ष गरिसकेपछि अब दण्ड दिने गरिरहेको छु। अब खास गरी घर परिवार सुखमय होस्, छोराछोरीको उन्नति प्रगति होस्, हैन, कुनै किसिमको घरमा बाधा नआओस्, कुनै किसिमको रोग नआओस् भनेर जुन यो छ यो सत्य भएको हुनाले म विगत 10 वर्षदेखि यो गर्दै आइरहेको छु। आज 1 पैसा गोजीमा हुँदैन, तपाईँ भन्नु म छठ व्रत गर्छु, तपाईँलाई कहाँबाट पुगिहाल्छ। यही हो महत्त्व यिनको। सूर्य भगवानको पूजा हो, खास गरी यो सूर्य भगवानको पूजा हो र महत्त्व चाहिँ त्यसैबाट हुन्छ। हजुरलाई केही बुझाउँछ? कति वर्षदेखि छठ गर्दै हुनुहुन्छ? 18 वर्षदेखि। मेरो छोरी गर्छ, म मेरो ज्वाइँ हो, मेरो जेठी छोरी गर्छ। 18 वर्षदेखि गर्दै ल्याइरहेछ बिचरा। ऊ पूजा गर्ने चाहिँ घरै छिन्, आउँदैछिन्, हामी चाहिँ सामान लिएर आएका। विगतका वर्षहरूमा मिथिला क्षेत्रमा मात्र सीमित छठ पर्व पछिल्लो समय अन्य समुदायले पनि अनुसरण गर्ने गरेका छन्। आजभोलि राष्ट्रिय पर्वको रूपमा छठ पर्व मनाइँदा यसको अपनत्व बढेको छ। तर पर्वहरूलाई राष्ट्रिय संस्कृतिको रूपमा अपनत्व गर्नको सट्टा संस्कृतिभित्र पनि राजनीतिले भने प्रवेश पाएको छ। संस्कृतिभित्र पनि खण्डीकरणको सुरुवात भने भएको आभास हुन्छ। समाजको यो पछिल्लो स्वरूप नेपाली मानसिकताको उपज भएको र यसतर्फ ध्यानाकर्षण हुनुपर्ने संस्कृतिविदहरूको तर्क छ। यो हाम्रो अघि नै मानसिकता, हाम्रो दृष्टिकोण गलत छ। कुनै जाति समुदायले गरेको कि यो समग्र भित्र यो छ्यासमिस भयो? मानिसको जात मानिसै हो, बहुजाति, बहुभाषी, बहुधर्म, बहुसंस्कृति भएको संस्कारलाई समानुपातिक ढङ्गले नेपाली राज्यले मान्यता दिनुपर्छ। समानताको दृष्टिकोण मुखमा चाहिँ आयो, व्यवहारमा, चरित्रमा हामी चित्रण गर्न सकेनौँ। प्रकृतिप्रतिको सम्मान र आदर भाव प्रकट गर्ने छठ पर्वमा सूर्यको उपासना गरिन्छ। छठ पर्वलाई श्रद्धा, निष्ठा र समर्पणको प्रतीक मानिन्छ। ऐतिहासिक पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भए अनुसार द्रौपदी सहित 5 पाण्डव अज्ञातवासमा रहँदा उक्त गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरिएको थियो। त्यस समयमा पाण्डवहरू विराट राजाको दरबारमा बास बसेको उल्लेख छ। लोककथनमा सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको उल्लेख छ। यो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। नेपाली सेनाका प्रधान सेनापति महारथी प्रभुराम शर्मालाई भारत सरकारले भारतीय सेनाध्यक्षको दर्जा प्रदान गरेको छ। आज नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा भारतीय राष्ट्रपति रामनाथ कोविन्दबाट प्रधान सेनापति शर्माले भारतीय सेनाध्यक्षको दर्जा ग्रहण गर्नुभएको हो। शर्माले मैत्रीपूर्ण सम्बन्ध बढाउन गरेको योगदान र उहाँको प्रशंसनीय सैन्य कौशल भारतसँगको साथ लामो मैत्रीपूर्ण सम्बन्धलाई अझ सुदृढ गर्न
उहाँको योगदानको सम्मानमा मानार्थ सेनाध्यक्षको दर्जा प्रदान गरिएको भारतीय सेनाले जनाएको छ। शर्माले नेपाली सेनाको आधुनिकीकरण अभियानलाई जारी राखेकोमा पनि भारतीय सेनाले प्रशंसा गरेको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र राईले कार्तिक 30 गते बस्ने प्रदेशसभा बैठकबाट विश्वासको मत लिने हुनुभएको छ। कार्तिक 16 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएका राईले कार्तिक 30 गते विश्वासको मत लिने तयारी गर्नुभएको हो। प्रदेश 1 को प्रदेशसभा बैठक कार्तिक 30 गते दिउँसो 12:30 बजेका लागि बोलाइएको छ। सोही दिन मुख्यमन्त्रीले विश्वासको मत लिने प्रदेशसभा सचिवालयले जनाएको छ। अब बाँकी समाचार। प्रत्येक 10 वर्षमा सञ्चालन हुने राष्ट्रिय जनगणना अन्तर्गत मुख्य गणना भोलिबाट सुरु हुने भएको छ। जनगणना नागरिकको विवरण सङ्कलन गर्ने प्रक्रिया मात्र नभई मुलुकको अवस्थाबारे जान्ने र योजनाहरू तर्जुमा गर्न सहयोग गर्ने आधार समेत भएकाले अनिवार्य रूपमा जनगणनामा सहभागी हुन विभागले अपिल समेत गरेको छ। एक रिपोर्ट। मेरो गणना मेरो सहभागिता भन्ने नारासहित सुरु भएको राष्ट्रिय जनगणना 2078 को पहिलो चरण अर्थात् घर तथा घर परिवारको सूचीकरण गर्ने कार्य सम्पन्न भएसँगै केन्द्रीय तथ्याङ्क विभागले कार्तिक 25 गतेदेखि मङ्सिर 9 गते जनगणना कार्यको मुख्य गणना गर्ने भएको छ। मुख्य गणना राष्ट्रपति विद्यादेवी भण्डारीबाट सुरु गरिने विभागले जनाएको छ। 15 दिनसम्म सञ्चालन हुने मुख्य गणनाका लागि देशभर झण्डै 40,000 गणक र 8,500 सुपरिवेक्षकहरू खटिएका छन्। जनगणनाका लागि सङ्कलन गरिएका आफ्नो विवरण गोप्य रहने भएकाले भ्रम नराखी बिना शङ्का गणनामा सहयोग गर्न विभागको अपिल छ। तथ्याङ्कको गुणस्तरीयता कायम गर्न अनुगमनलाई पनि प्राथमिकता दिएको विभागले जनाएको छ। जनगणनाको सुरुवातसँगै चर्चा र सर्वत्र चासोको रूपमा हेरिएको नेपालको भूभाग कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्रमा जनगणना कसरी हुँदैछ त? तपाईहरुसँग खुलेरै गरिराखेका छौँ। अब जुन क्षेत्रमा चाहिँ नि हाम्रो भूभाग हो, हाम्रो नक्सा बोलेको भूभाग हो, हाम्रै भूभाग हो, तर हाम्रो सहज आवत जावत चाहिँ छैन। इन्डियाको भारतको आर्मीले घेरेर बसिरहेको छ, हामीले बुझिँदैन। यो अवस्थामा एउटा उपाय भनेको डन्डै निम्ताउने गरिकन त्यहाँको सेनाहरू हाम्रो सेना चाहिँ नि सही झगडा हुने गरिकन गएर चाहिँ जनगणना गराउने भनेको त्यो सम्भव हुने कुरा भएन। राष्ट्रिय जनगणना सञ्चालन गर्नको लागि सबभन्दा उच्च स्तरमा चाहिँ हाम्रो राष्ट्रिय जनगणना निर्देशक समिति छ है। निर्देशक समितिमा छलफल भइसके पश्चात पनि हामीले परराष्ट्र मन्त्रालय थ्रु चाहिँ नि भारतीय सरकारसँग यी कुराहरूमा अगाडि काम छलफल भएको अवस्था पनि हो। कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्रमा तत्काल गणकहरू पुग्न सम्भव नरहेकाले अन्य माध्यमहरूको प्रयोग गरी गणना भने गरिनेछ। प्रत्यक्ष गणनाका लागि भारतसँग कूटनीतिक पहल समेत अगाडि बढाइएको विभागको दावी छ। जनगणना मानिसको गन्ती मात्र नभई उसले गरेका वित्तीय कारोबार, उत्पादन, आमदानी सबैको विवरण सङ्कलन गरिन्छ। यही तथ्याङ्कको आधारमा मुलुकको विकास, बजेट बाँडफाँड, सामाजिक सुरक्षा तर्जुमा, स्वास्थ्य, खाद्यान्न आपूर्ति लगायतका विविध पक्ष तर्जुमा गर्ने आधार भएको राष्ट्रिय योजना आयोगको भनाइ छ। संघीयता कार्यान्वयन पछिको पहिलो राष्ट्रिय जनगणना भएकाले यो जनगणनाको निकै महत्त्व हुँदा सबै तहमा चाहिने खण्डीकृत विवरणहरू जनगणनाबाट आउने अपेक्षा गरिएको छ। आर्थिक अवस्था के छ, सामाजिक अवस्था के छ, भौगोलिक अवस्था के छ, राजनीतिक अवस्था के छ, विभिन्न तथ्याङ्क माध्यमबाट कुनै हाम्रो गणनाबाट हुनसक्छ, कुनै सर्वेक्षणबाट हुनसक्छ, कुनै अध्ययनबाट हुनसक्छ, कुनै आरआइटीबाट हुनसक्छ। त्यसलाई चाहिँ डेटाहरू दिन्छ र डेटाहरू राखेर ब्याङ्कको रूपमा आफ्नो काम गर्छ र ती तथ्याङ्कहरूलाई आधार बनाएर सरकारले र सरकारभन्दा अन्य निकायले पनि त्यो उपयोग गर्न पाउँछ, आफ्ना योजनाहरू कार्यक्रमहरू बनाउँछ।
जनगणना सञ्चालन गर्नका लागि देशभरमा 7 प्रदेश जनगणना कार्यालय, 87 जिल्ला जनगणना कार्यालय र 349 स्थानीय जनगणना कार्यालय स्थापना गरिएको विभागले जनाएको छ। काठमाडौँ जिल्लामा भने 5 वटा जनगणना कार्यालय स्थापना गरिएको छ र धेरै जनसङ्ख्या भएका जिल्लाहरू मोरङ, झापा, सुनसरी, ललितपुर, रूपन्देही र कैलाली लगायतका जिल्लामा भने 2-2 वटा जिल्ला जनगणना कार्यालय छ। विदेश स्थित नेपाली कूटनीतिक नियोगहरूमा ई सेन्सस विधि अपनाई वेबसाइट एप्लिकेसनबाट नेपाली कर्मचारी तथा आश्रित व्यक्तिहरूको जनगणना सङ्कलन गरिनेछ। यो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। पछिल्लो 24 घण्टामा 440 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 6814 को कोरोना परीक्षण गर्दा पीसीआर विधिबाट 387 र एन्टिजेन विधिबाट 53 जनामा कोरोना देखिएको हो। पछिल्लो 24 घण्टामा देशभर थप 6 जनाको ज्यान गएको छ। योसँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको कुल संख्या 11460 पुगेको छ। त्यस्तै आज थप 474 जना संक्रमण मुक्त भएका छन्। हालसम्म कोरोना मुक्त हुनेको कुल संख्या 7,96,780 रहेको छ। नेपालमा हाल सक्रिय संक्रमित 7519 छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको राजस्थान स्थित जोधपुर नेशनल हाइवेमा निजी बस र ट्रक आपसमा जुत्दा 11 जनाले ज्यान गुमाएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार बस र ट्रक ठक्कर खाँदा बसमा आगलागी भएको र मानिस बाहिर निस्कन नपाउँदा 11 जनाको ज्यान गएको हो। घटनामा घाइते भएकाको अवस्था गम्भीर रहेकाले मृतकको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। सो घटनाप्रति दुःख व्यक्त गर्दै प्रधानमन्त्री नरेन्द्र मोदीले मृतकका परिवारलाई आर्थिक सहायताको घोषणा गरेका छन्। अब खेलकुद समाचार। आईसीसी टी20 विश्वकप क्रिकेटको पहिलो सेमी फाइनलमा आज इङ्ल्यान्ड र न्युजिल्यान्ड भिड्दैछन्। अबुधाबीमा हुने पहिलो सेमी फाइनल अब केही बेरमा सुरु हुँदैछ। इङ्ल्यान्ड समूह 1 को विजेता र न्युजिल्यान्ड समूह 2 को उपविजेताको रूपमा सेमी फाइनल पुगेका हुन्। इङ्ल्यान्डले जारी टी20 विश्वकपमा उत्कृष्ट प्रदर्शन गरेको छ। उसले ठूला टिमलाई हराउँदै सेमी फाइनलमा स्थान बनाएको हो। न्युजिल्यान्डले समूह चरणमा पाकिस्तान बाहेकका टिमलाई हराएको थियो। इङ्ल्यान्डले यसअघि टी20 विश्वकप जितिसकेको छ, तर न्युजिल्यान्डले भने अहिलेसम्म विश्वकपको उपाधि हात पारेको छैन। टी20 विश्वकपको दोस्रो सेमी फाइनलमा भोलि पाकिस्तान र अस्ट्रेलिया भिड्नेछन्। अब मौसम सम्बन्धी जानकारी। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगिसकेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। एमालेको महाधिवेशन सम्बन्धी कार्ययोजना परिमार्जन सहित पारित। सम्पूर्ण खर्च पार्टी सदस्यबाटै उठाइने, पार्टीको खातामा 100 रुपैयाँ जम्मा गर्न कार्यकर्तालाई अपिल। पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुनाव लडेर शासन गर्न प्रधानमन्त्री देउवाको चुनौती। प्रजातन्त्रको विरुद्धमा नलाग्न चेतावनी। संविधानमा रहेका कमजोरी सुधार गर्दै लैजाने प्रतिबद्धता। छठको मुख्य दिन आज अस्ताउँदो सूर्यलाई अर्घ दियो। नदी तालतलाउमा भक्तजनको भिड। व्रत बस्दा दुःख दरिद्रताबाट मुक्ति पाइने जनविश्वास।
भोलिदेखि सुरु हुने 12औं राष्ट्रिय जनगणनाको सम्पूर्ण तयारी पूरा। लिपुलेख लिम्पियाद्वारा र कालापानीमा भौतिक रूपमै उपस्थित भएर जनगणना गरिने। र आइसिसी T20 विश्वकपको पहिलो सेमी फाइनल खेल आज। इङ्ल्यान्ड र न्युजिल्यान्ड बीच प्रतिस्पर्धा। फाइनलमा पुग्ने दुवै टिमको लक्ष्य। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।